मेरा प्यारा देशवासीहरू नमस्कार। आज 26 जुलाई हो अनि आजको दिन एकदमै विशेष छ। आज कारगिल विजय दिवस हो। 21 वर्ष अघि आजकै दिन कारगिलको युद्धमा हाम्रा सेनाले भारतको जितको झण्डा फहराएका थिए। साथीहरू, कारगिलको युद्ध जुन परिस्थितिहरूमा भएको थियो त्यसलाई भारतले कहिले भुल्न सक्दैन। पाकिस्तानले ठूला ठूला इच्छा राखेर भारतको भूमिलाई हत्याउने र आफ्नो यहाँ चलिरहेका आन्तरिक कलहबाट ध्यान भट्काउने दुस्साहस गरेको थियो। भारत त्यसबेला पाकिस्तानसित राम्रो सम्बन्धको लागि प्रयासरत थियो। तर भनिन्छ नि, बयरु अकारण सब काहुसो, जो कर हित अनहित ताहुसो। अर्थात् दुष्टको स्वभाव नै हुन्छ हर कसैसित बिना कारण दुश्मनी गर्नु। यस्तो स्वभावका मानिसहरू जसले हित गर्दछ उसको जीवन पनि नोक्सान नै सोच्दछ। यसै कारण भारतको मित्रताको जवाबमा पाकिस्तानद्वारा पीठमा छुरा रोप्ने कोसिस भएको थियो। तर त्यसपछि भारतको वीर सेनाले जुन पराक्रम देखाए, भारतले आफ्नो जुन ताकत देखायो, त्यो पुरा दुनियाँले देख्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, अग्लो पहाडहरूमा बसेको दुश्मन र तलबाट लडिरहेको हाम्रो सेना, हाम्रा वीर जवान। तर जित पहाडको उचाइको होइन, भारतीय सेनाको उच्च हौसला र साँचो वीरताको भयो। साथीहरू, त्यस समय मलाई पनि कारगिल जाने अनि हाम्रा जवानहरूको वीरताको दर्शनको सौभाग्य मिलेको थियो। त्यो दिन मेरो जीवनको सबैभन्दा अनमोल क्षणहरूमध्ये एउटा हो। म देखिरहेको छु कि आज देशभरि मानिसहरू कारगिल विजय दिवसलाई याद गरिरहेका छन्। सोसियल मिडियामा एउटा ह्यासट्याग करेज इन कारगिलको साथ मानिसहरू आफ्ना वीरहरूलाई नमन गरिरहेका छन्। जो शहीद भएका छन् उनीहरूलाई श्रद्धाञ्जली दिइरहेका छन्। म आज सबै देशवासीहरूको तर्फबाट हाम्रा यी वीर जवानहरूको साथसाथै ती वीर माताहरूलाई पनि नमन गर्दछु जसले माँ भारतीको साँचो सपुतहरूलाई जन्म दिए। मेरो देशका नौजवानहरूसित आग्रह छ कि आज दिनभरि कारगिल विजयसित जोडिएका हाम्रा जाबाजहरूको कथाहरू, वीर माताहरूको त्यागको बारेमा एका अर्कालाई बताउँ, सेयर गरौँ। म साथीहरू तपाईँहरूसित एउटा आग्रह गर्दछु। आज एउटा वेबसाइट छ www.gallantryAwards.gov.in। तपाईँ अवश्य त्यसमा भिजिट गर्नुहोस्। त्यहाँ तपाईँलाई हाम्रा वीर पराक्रमी योद्धाहरूको बारेमा, उनीहरूको पराक्रमको बारेमा धेरै जानकारीहरू प्राप्त हुनेछ। अनि ती जानकारीहरू जब तपाईँ आफ्नो साथीहरूको साथ चर्चा गर्नुहुनेछ, उनीहरूको लागि पनि प्रेरणाको कारण बन्नेछ। तपाईँ अवश्य यो वेबसाइटमा भिजिट गर्नुहोस् अनि म त भन्दछु बारम्बार गर्नुहोस्। साथीहरू, कारगिल युद्धको समय अटलजीले लाल किल्लाबाट जे भन्नुभएको थियो त्यो आज पनि हामी सबैको लागि एकदमै प्रासङ्गिक छ। अटलजीले तब देशको गान्धीजीको एउटा मन्त्र याद दिलाएका थिए। महात्मा गान्धीको मन्त्र थियो कि यदि कसैलाई पनि कुनै दुविधा हुन्छ कि उसले के गर्नुहुन्छ के गर्नु हुँदैन, त उसले भारतको सबैभन्दा गरिब र असहाय व्यक्तिको बारेमा सोच्नुपर्छ। उसले यो सोच्नुपर्छ कि जो उसले गर्न गइरहेको छ त्यसबाट ती व्यक्तिको भलाइ हुन्छ कि हुँदैन। गान्धीजीको यस विचारबाट अघि बढेर अटलजीले भन्नुभएको थियो कि कारगिल युद्धले हामीलाई एउटा अर्को मन्त्र दिएको छ। यो मन्त्र थियो कि कुनै महत्त्वपूर्ण निर्णय लिनुभन्दा पहिला हामीले यो सोच्नुपर्छ कि के हाम्रो यो कदम ती सैनिकको सम्मान अनुरूप छ जसले ती दुर्गम पहाडहरूमा आफ्नो प्राणको आहुति दिएका थिए। आउनुहोस्, अटलजीको आवाजमा नै उनको यस भावनालाई हामी सुनौँ, बुझौँ अनि समयको माग छ कि त्यसलाई स्वीकार गरौँ। हम सभी को याद है कि गांधी जी ने हमें एक मंत्र दिया था। उन्होंने कहा था कि यदि कोई दुविधा हो कि तुम्हें क्या करना है, तो तुम भारत के उस सबसे असहाय व्यक्ति के बारे में सोचो और स्वयं से पूछो कि क्या तुम जो करने जा रहे हो उससे उस व्यक्ति की भलाई होगी। कारगिल ने हमें दूसरा मंत्र दिया है, कोई महत्वपूर्ण निर्णय लेने से पहले हम ये सोचें कि क्या हमारा ये कदम उस सैनिक के सम्मान के अनुरूप है जिसने उन दुर्गम पहाड़ियों में अपने प्राणों की आहुति दी थी। साथीहरू, युद्धको परिस्थितिमा हामी जुन कुरा भन्छौँ गर्छौँ त्यसको सीमामा डटेका सैनिकको मनोबलमा, उसको परिवारको मनोबलमा एकदमै गहिरो असर पर्दछ। यो कुरा हामीले कहिल्यै भुल्नु हुँदैन। अनि यसैले हाम्रो आचार, हाम्रो व्यवहार, हाम्रो वाणी, हाम्रो बयान
हाम्रो मर्यादा, हाम्रो लक्ष्य सबै परीक्षणमा यो अवश्य रहनुपर्छ कि हामी जो गरिरहेका छौँ, भनिरहेका छौँ, त्यसले सैनिकहरूको मनोबल बढोस्, उनीहरूको सम्मान बढोस्। राष्ट्र सर्वोपरिको मन्त्र लिएर एकताको सूत्रमा बाँधिएका देशवासी हाम्रा सैनिकहरूको ताकतलाई 1000 गुणाभन्दा अधिक बढाइदिन्छ। हाम्रो यहाँ त भनिएको छ नि, सङ्घीय शक्ति कलौयुगे। कहिलेकाहीँ हामी यस कुरालाई नबुझिकन सोसियल मिडियामा यस्ता चिजहरूलाई बढावा दिन्छौँ जसले हाम्रो देशलाई एकदमै नोक्सान पुर्याउँछ। कहिलेकाहीँ जिज्ञासावश फरवर्ड गरिरहन्छौँ, थाहा छ गलत छ, यो गरिरहन्छौँ। हिजोआज युद्ध केवल सीमाहरूमा मात्र लडिँदैन, देशमा पनि धेरै मोर्चाहरूमा एकसाथ लडिरहन्छ अनि हरेक देशवासीले त्यसमा आफ्नो भूमिका तय गर्नुपर्ने हुन्छ। हामीले पनि आफ्नो भूमिका देशको सीमामा दुर्गम परिस्थितिहरूमा लडिरहेका सैनिकहरूलाई याद गर्दै तय गर्नुपर्नेछ। मेरा प्यारा देशवासीहरू, पछिल्लो केही महिनाहरूदेखि सम्पूर्ण देशले एकजुट भएर जुन प्रकारले कोरोनासित लडिरहेको छ, त्यसले अनेक आशंकाहरूलाई गलत प्रमाणित गरिदिएको छ। आज हाम्रो देशमा रिकभरी रेट अन्य देशहरूको तुलनामा राम्रो छ। साथै हाम्रो देशमा कोरोनाबाट मृत्युदर पनि विश्वको अधिकतर देशहरूभन्दा धेरै कम छ। निश्चित रूपमा एउटै पनि व्यक्तिलाई गुमाउनु दुःखद छ, तर भारत आफ्नो लाखौँ देशवासीहरूको जीवन बचाउनमा सफल पनि रहेको छ। तर साथीहरू, कोरोनाको खतरा टडेको छैन। धेरै स्थानहरूमा यो तेजीका साथ फैलिरहेको छ। हामी एकदमै धेर सतर्क रहनु आवश्यक छ। हामीले यो ध्यान राख्नुपर्छ कि कोरोना अहिले पनि त्यत्तिकै घातक छ जति सुरुमा थियो। यसैले हामीले एकदमै सावधानी अपनाउनुपर्छ। अनुहारमा मास्क लगाउनु वा गाम्छाको उपयोग गर्नु, 2 गजको दूरी, लगातार हात धुनु, जताभावी नथुक्नु, साफ सफाइको पुरा ध्यान राख्नु, यही हाम्रो हतियार हो जसले हामीलाई कोरोनाबाट बचाउन सक्छ। कहिलेकाहीँ हामीलाई मास्कले असजिलो हुन्छ अनि अनुहारबाट मास्क हटाउने मन हुन्छ। बातचित गर्न सुरु गर्छौँ। जब मास्कको जरुरत अधिक हुन्छ, त्यसै समय मास्क हटाउँछौँ। यस्तो समयमा म तपाईँहरूसित आग्रह गर्दछु कि जब पनि तपाईँलाई मास्कको कारण असजिलो हुन्छ, खोल्ने मन हुन्छ, तब केही क्षणको लागि ती डक्टर्सलाई स्मरण गर्नुहोस्, ती नर्सहरूलाई सम्झनुहोस्, हाम्रा ती कोरोना वारियर्सलाई सम्झनुहोस्। तपाईँ हेर्नुहोस्, त्यो मास्क लगाएर घन्टौँसम्म लगातार हामी सबैको जीवनलाई बचाउनको लागि जुटिरहन्छन्। 8-8, 10-10 घन्टासम्म मास्क लगाइराख्छन्। के उनीहरूलाई कठिनाइ हुँदैन होला? अलिकति उनीहरूलाई सम्झनुहोस्। तपाईँलाई पनि लाग्नेछ कि हामी एक नागरिकको नाताले यसमा अलिकति पनि लापरवाही गर्नु हुँदैन अनि अरूलाई पनि गर्नु दिनु हुँदैन। एकातिर हामीले कोरोनाको विरुद्ध लडाई पूर्ण सजगता र सतर्कताको साथ लड्नु छ, त अर्कोतिर कठोर मेहनतले व्यवसाय, नोकरी, पढाइ जुन पनि कर्तव्य निभाउँदछौँ त्यसमा गति बढाउनुपर्छ। त्यसलाई पनि नयाँ उचाइमा लिएर जानुपर्छ। साथीहरू, कोरोना कालमा त हाम्रा ग्रामीण क्षेत्रहरूले पुरा देशलाई दिशा दिएको छ। गाउँहरूदेखि स्थानीय नागरिकलाई, ग्राम पञ्चायतहरूलाई अनेक राम्रो प्रयास लगातार अघि आइरहेको छ। जम्मूमा एउटा ग्राम त्रेवा ग्राम पञ्चायत छ। त्यहाँका सरपञ्च छन् बलबीर कौरजी। मलाई बताइएको छ कि बलबीर कौरजीले आफ्नो पञ्चायतमा 30 बेडको एउटा क्वारेन्टिन सेन्टर बनाएका छन्। पञ्चायतभित्र पर्ने बाटोहरूमा पानीको व्यवस्था गराएका छन्। मानिसहरूलाई हात धुनुमा कुनै असुविधा नहोस् यसको प्रबन्ध गराएका छन्। यति मात्र होइन, बलबीर कौरजीले आफै आफ्नो काँधमा स्प्रे पम्प झुन्डाएर भोलन्टियरसित मिलेर पुरा पञ्चायतमा वरिपरिका क्षेत्रहरूमा सेनिटाइजेसनको पनि काम गर्दछिन्। यस्तै अझ एक कश्मीरी महिला सरपञ्च छन्, गान्दरबलको चौटलीवारको जेतुना बेगम। जेतुना बेगमजीले तय गरिन् कि उनको पञ्चायत कोरोना विरुद्धको जङ्ग लड्नेछन् अनि कमाइको लागि अवसर पनि पैदा गर्नेछ। उनले पुरै इलाकामा फ्री मास्क बाँडिन्, फ्री रासन बाँडिन्। साथै उनले मानिसहरूलाई फसलहरूको बिउ र आइफलको पौधा पनि दिइन् ताकि मानिसहरूलाई खेतीमा, बागवानीमा कठिनाइ नहोस्। साथीहरू, कश्मीरबाट अझ एउटा प्रेरक घटना छ। यहाँ
अनन्तनागमा म्युनिसिपल प्रेसिडेन्ट छन् श्रीमान मोहम्मद इकबाल। उनलाई आफ्नो इलाकामा सेनिटाइजेसनको लागि स्प्रेयरको जरुरत थियो। उनले जानकारी जुटाए, तब पत्तो लाग्यो कि मसिन अर्को सहरबाट ल्याउनुपर्छ अनि यसको मूल्य हुनेछ 6 लाख रुपियाँ। त श्रीमान इकबालजीले आफै प्रयास गरेर आफ स्प्रेयर मसिन बनाए अनि त्यो पनि केवल 50,000 रुपियाँमा। यस्ता धेरै उदाहरणहरू छन्। पुरा देशमा कुना कुनामा यस्ता धेरै प्रेरक घटनाहरू दैनिक रूपमा अघि आउँदछ। यी सबैजना अभिनन्दनको हकदार छन्। चुनौती आयो तर मानिसहरूले त्यति नै ताकतले त्यसको सामना पनि गरे। मेरा प्यारा देशवासीहरू, सही एप्रोचले, सकारात्मक एप्रोचले सधैँ आपदाको अवसरमा विपत्तिलाई विकासमा परिवर्तन गर्नुमा एकदमै मद्दत मिल्दछ। अहिले हामी कोरोनाको समय पनि देखिरहेका छौँ कि कसरी हाम्रा देशका युवाहरू, महिलाहरूले आफ्नो ट्यालेन्ट र स्किलको बलमा केही नयाँ प्रयोग सुरु गरेका छन्। बिहारमा कुनै ह्युमन सेल्फ हेल्प ग्रुपले मधुबनी पेन्टिङ भएको मास्क बनाउनु सुरु गरेका छन् अनि हेर्दा हेर्दै यो खुबै पपुलर भएको छ। यो मधुबनी मास्क एक प्रकारले आफ्नो परम्पराको प्रचार त गर्छ नै, मानिसहरूलाई स्वास्थ्यको साथ रोजगारी पनि दिइरहेको छ। तपाईँलाई थाहा छ नर्थ इस्टमा ब्याम्बु अर्थात् बाँस कति धेरै मात्रामा हुँदछ। अब यही बाँसबाट त्रिपुरा, मणिपुर, आसामका कारिगरहरूले हाई क्वालिटीको पानीको बोतल र टिफिन बक्स बनाउन सुरु गरेका छन्। ब्याम्बुबाट तपाईँले यदि यसको क्वालिटी हेर्नुभयो भने भरोसा हुँदैन कि बाँसको बोतलहरू पनि यति शानदार हुन सक्छ। अनि फेरि यो बोतलहरू इको फ्रेन्डली पनि छ। यो जब बनाइन्छ तब बाँसलाई पहिला निम र अरू औषधीय पौधाहरूको साथ उमालिन्छ। यसबाट यसमा औषधीय गुण पनि आउँदछ। साना साना स्थानीय प्रोडक्ट्सबाट कसरी ठुलो सफलता मिल्दछ यसको एउटा उदाहरण झारखण्डबाट पनि पाइन्छ। झारखण्डको बिशुनपुरमा यी दिनहरूमा 30 भन्दा अधिक समूह मिलेर लेमन ग्रासको खेती गरिरहेका छन्। लेमन ग्रास 4 महिनामा तयार हुँदछ अनि त्यसको तेल बजारमा राम्रो दाममा बिक्दछ। यसको हिजोआज काफी माग पनि छ। म देशको 2 इलाकाहरूको बारेमा पनि कुरा गर्न चाहन्छु। दुवै नै एका अर्कासित सैकडौँ किलोमिटर टाढा छ अनि आफ्नो तरिकाले भारतलाई आत्मनिर्भर बनाउनको लागि केही हटेर काम गरिरहेको छ। एउटा हो लद्दाख अनि अर्को हो कच्छ। लेह र लद्दाखको नाम आउनसाथ सुन्दर संसाधनहरू अनि अग्लो अग्लो पहाडको दृश्य हाम्रो अघि आउँदछ। ताजा हावाको स्पर्श अनुभव हुन थाल्छ। त्यही कच्छको कुरा निस्कन साथ मरुभूमि, टाढा टाढा मरुभूमि, कतै बोट बिरुवा पनि नजर नआए यो सब हाम्रो अघि आउँदछ। लद्दाखमा एक विशिष्ट फल हुँदछ जसको नाम चुली वा एप्रिकट हो। यो फसल यस क्षेत्रको इकोनोमीलाई परिवर्तन गर्ने क्षमता राख्दछ। तर अफसोसको कुरा यो छ सप्लाई चेन, मौसमको मार जस्तै अनेक चुनौतीहरूसित यो जुझिरहन्छ। यसको कमभन्दा कम बर्बादी होस् यसको लागि हिजोआज एउटा नयाँ इनोभेसनको प्रयोग सुरु भएको छ। एउटा डुएल सिस्टम छ जसको नाम हो सोलर एप्रिकट ड्रायर एन्ड स्पेस हिटर। यसलाई खुबानी अनि अर्को अन्य फलहरू एवं सब्जीहरूको जरुरतको अनुसार सुकाउन सकिन्छ, औरबो पनि हाइजेनिक तरिकाले। पहिला जब खुबानीलाई खेतहरूको नजिक सुकाइन्थ्यो तब यसबाट बर्बादी त हुँदै नै थियो, साथै धुलो र वर्षाको पानीको कारणले फलहरूको क्वालिटी पनि प्रभावित हुँदथ्यो। अर्कोतिर हिजोआज कच्छमा किसानहरूले ड्र्यागन फ्रुट्सको खेतीको लागि सराहनीय प्रयास गरिरहेका छन्। धेरै मानिसहरूले जब सुन्दछन् तब उनीहरूलाई आश्चर्य हुँदछ कच्छ अनि ड्र्यागन फ्रुट्स। तर त्यहाँ धेरै किसानहरू यस कार्यमा जुटेका छन्। फलको गुणवत्ता र कम जमिनमा ज्यादा उत्पादलाई लिएर धेरै इनोभेसन गरिँदैछ। मलाई बताइएको छ कि ड्र्यागन फ्रुट्सको लोकप्रियता लगातार बढिरहेको छ। विशेष गरी खाजामा यसको प्रयोग काफी बढेको छ। कच्छका किसानहरूको सङ्कल्प छ कि देशलाई ड्र्यागन फ्रुट्सको आयात गर्नु नपरोस्। यही त आत्मनिर्भरताको कुरा हो। साथीहरू, जब हामी केही नयाँ गर्ने सोच्दछौँ, इनोभेट सोच्दछौँ, तब यस्तो काम पनि सम्भव हुँदछ जसको आमतौरमा कसैले कल्पना गर्दैन। जस्तो कि बिहारका केही युवाहरूलाई नै लिनुहोस्। पहिला यिनीहरू सामान्य नोकरी गर्दथे।
एक दिन उनीहरूले मोती अर्थात् पल्सको खेती गर्ने तय गरे। उनीहरूको क्षेत्रमा मानिसहरूलाई यसको बारेमा धेर थाहा थिएन, तर यी मानिसहरूले पहिला सम्पूर्ण जानकारी जुटाए। जयपुर र भुवनेश्वर गएर ट्रेनिङ लिएर अनि आफ्नो गाउँमा नै मोतीको खेती सुरु गरे। आज यिनीहरू स्वयंले त यसबाट काफी कमाइ गरिरहेका छन्। उनीहरूले मुजफ्फरपुर, बेगुसराय र पटनामा अन्य राज्यहरूबाट फर्किएका प्रवासी मजदुरहरूलाई यसको ट्रेनिङ दिनु पनि सुरु गरे। धेरै मानिसहरूको लागि यसबाट आत्मनिर्भरको बाटो खोलिएको छ। साथीहरू, अब केही दिनपछि रक्षाबन्धनको पावन पर्व आइरहेको छ। म हिजोआज देखिरहेको छु कि धेरै मानिसहरू र संस्थाहरूले यसपल्ट रक्षाबन्धनलाई अलग तरिकाले मनाउने अभियान चलाइरहेको छ। धेरैजनाले यसलाई भोकल फर लोकलसित पनि जोडिरहेका छन्। अनि कुरा पनि सही हो। हाम्रो पर्व, हाम्रो समाज, हाम्रो घरको नजिक नै कुनै व्यक्तिको व्यापार बढोस्, उसको पनि पर्व खुसहाल होस्, तब पर्वको आनन्द केही अरू नै हुँदछ। सबै देशवासीलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। साथीहरू, 7 अगस्तको दिन नेसनल ह्यान्डलुम डे हो। भारतले ह्यान्डलुम, हाम्रो ह्यान्डिक्राफ्ट आफै आफमा सैकडौँ वर्षहरूको गौरवमय इतिहास समेटेको छ। हामी सबैको प्रयास हुनुपर्छ भारतीय ह्यान्डलुम र ह्यान्डिक्राफ्टको धेरभन्दा धेर उपयोग गरौँ। अनि यसको बारेमा हामीले धेरैभन्दा धेरै मानिसहरूलाई बताउनु पनि पर्छ। भारतको ह्यान्डलुम अनि ह्यान्डिक्राफ्ट कति रिच छ, यसमा कति विविधता छ, त्यो दुनियाँले जति धेर जान्नेछ त्यति नै हाम्रा लोकल कारिगरहरू र बुनकरहरूलाई लाभ हुनेछ। साथीहरू, विशेष गरी मेरा युवा साथीहरू, हाम्रो देश बदलिरहेको छ। कसरी बदलिरहेको छ? कति तेजीका साथ बदलिरहेको छ? कस्तो कस्तो क्षेत्रहरूमा बदलिरहेको छ? एउटा सकारात्मक सोचको साथ यदि नजर डुलायौँ भने हामी आफै आफ अचम्बित हुनेछौँ। एक समय थियो जब खेलकुददेखि लिएर अन्य सेक्टर्समा अधिकतर मानिस या त ठुला ठुला सहरहरूमा हुन्थे वा ठुला ठुला परिवारबाट या त फेरि नामी नामी स्कुल वा कलेजबाट हुँदथे। अहिले देश बदलिरहेको छ। गाउँहरूबाट, सानो सहरहरूबाट, सामान्य परिवारबाट हाम्रा युवा अघि आइरहेका छन्। सफलताको नयाँ शिखर चुमिरहेका छन्। यिनीहरूले सङ्कटहरूबीच पनि नयाँ नयाँ सपनाहरू सजाउँदै अघि बढिरहेका छन्। केही यस्तै नै हामीले हालै आएको बोर्ड इक्जाम्सको रिजल्टमा देख्यौँ। आज मन की बातमा हामी केही यस्तै प्रतिभाशाली छोराछोरीहरूसित कुरा गर्नेछौँ। यस्तै एक प्रतिभाशाली छोरी छन् कृतिका नान्दल। कृतिकाजी हरियाणाको पानीपतबाट हुन्। हेलो कृतिका, नमस्ते। नमस्ते सर। यति राम्रो परिणामको लागि तपाईँलाई धेरै धेरै बधाई। धन्यवाद सर। अनि तपाईँ त हिजोआज टेलिफोन उठाउँदा उठाउँदा थाकिसक्नुभयो होला। धेरैजनाको फोन आउँछ होला नि? हजुर सर। अनि जसले बधाई दिन्छन् उनीहरू पनि गर्व अनुभव गर्छन् होला कि उनीहरूले तपाईँलाई चिन्दछन्। तपाईँलाई कस्तो लागिरहेको छ? सर, एकदमै राम्रो लागिरहेको छ। प्यारेन्ट्सलाई प्राउड फिल गराएर आफै पनि एकदमै प्राउड फिल गरिरहेको छु। अच्छा, यो बताउनुहोस् कि तपाईँको सबैभन्दा ठुलो प्रेरणा को हुन्? सर, मेरो आमा नै सबैभन्दा ठुलो प्रेरणा हुन्। वाह, अच्छा, तपाईँ आमाबाट के सिक्नु हुँदैछ? सर, उनले आफ्नो जिन्दगीमा यति धेरै कठिनाइहरू देखेकी छन्, तरै पनि उनी यति बोल्ड अनि यति स्ट्रङ छन्। सर, उनलाई हेरेरै यति प्रेरणा मिल्दछ कि म पनि उनी जस्तै बनौँ। आमा कति पढा लेखा हुनुहुन्छ? सर, बिए गरेकी हुनुहुन्छ। बिए गरेकी हुन्? हजुर सर। अच्छा, त आमाले तपाईँलाई सिकाउँछन् पनि होला? हजुर सर, सिकाउनुहुन्छ। दुनियाँदारीको बारेमा हरेक कुरा बताउनुहुन्छ। उहाँले गाली पनि गर्नुहुन्छ होला? हजुर सर, गाली पनि गर्नुहुन्छ। अच्छा नानी, तपाईँ अब अघि के गर्न चाहनुहुन्छ? सर, म डाक्टर बन्न चाहन्छु। अरे वाह, एमबिबिएस। हेर्नुहोस्, डाक्टर बन्नु सजिलो छैन नि। हजुर सर। डिग्री त प्राप्त गर्नुहुनेछ किनकि तपाईँ एकदमै तेजस्वी हुनुहुन्छ, तर डाक्टरको जीवन जुन छ त्यो समाजको लागि एकदमै समर्पित हुँदछ। हजुर सर। ऊ कहिले राति निश्चिन्त भएर सुत्न पनि सक्दैन। कहिले पेसेन्टको फोन आउँदछ, अस्पतालबाट फोन आउँछ, तब फेरि कुद्नुपर्छ। अर्थात् एक प्रकारले 24/7 365 डेज डाक्टरको जिन्दगी मानिसहरूको सेवामा लागिरहन्छ। यस सर। अनि खतरा पनि रहन्छ किनकि कहिले थाहा हुँदैन आजकल जुन प्रकारको बिमारीहरू छ त डाक्टर अघि पनि ठुलो सङ्कट छ। हजुर सर। अच्छा कृतिका, हरियाणा त खेलकुदमा पुरा हिन्दुस्तानको लागि सधैँ प्रेरणादायी छ, प्रोत्साहन दिने राज्य रहेको छ। हजुर सर।
त तपाईँ पनि त खेलकुदमा भाग लिनुहुन्छ होला, कुनै खेलकुद मनपर्छ तपाईँलाई? सर बास्केटबल खेल्थे स्कुलमा। अच्छा, तपाईँको उचाइ कति छ? धेरै छ उचाइ? होइन सर 5'2" को छ। अच्छा, त फेरि तपाईँको खेलमा रुचि छ? सर त्यो त बस प्यासन हो, खेलिहाल्छु। अच्छा अच्छा, ठिक छ कृतिकाजी, तपाईँकी आमालाई मेरो तर्फबाट प्रणाम सुनाइदिनुहोला। उनले तपाईँलाई यस प्रकारको योग्य बनाइन्, तपाईँको जीवनलाई बनाइन्। तपाईँकी आमालाई प्रणाम अनि तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। धन्यवाद सर। आउनुहोस्, अब हामी जानेछौँ केरला एर्नाकुलम। केरलाका नौजवानसित कुरा गर्नेछौँ। हेलो। हेलो सर, नमस्कार। त विनायक, बधाई छ। हजुर, धन्यवाद सर। स्याबास विनायक, स्याबास। हजुर, धन्यवाद। तपाईँको जोस कस्तो छ? एकदमै उच्च छ सर। तपाईँ कुनै खेल पनि खेल्नुहुन्छ? ब्याडमिन्टन। ब्याडमिन्टन? हजुर सर। स्कुलमा कि तपाईँले कुनै ट्रेनिङ लिने अवसर पनि पाउनु भएको छ? होइन, स्कुलमै हामीले अघिबाटै केही ट्रेनिङ पाएका थियौँ अच्छा हाम्रो शिक्षकहरूबाट, अच्छा अच्छा ताकि हामीले बाहिर पनि सहभागिता जनाउने अवसर पाउन सकौँ। अच्छा, स्कुलबाट नै। तपाईँले कतिवटा राज्यको भ्रमण गरिसक्नु भएको छ? मैले केवल केरला र तमिलनाडुको भ्रमण गरेको छु। केवल केरला र तमिलनाडु? हजुर। त तपाईँलाई दिल्ली भ्रमण गर्ने इच्छा छ? हजुर सर, मैले उच्च शिक्षाको लागि दिल्ली विश्वविद्यालयमा आवेदन गर्दैछु। वाह, त्यसो भए तपाईँ दिल्ली आउनुहुँदैछ? हजुर सर। भन्नुहोस्, भविष्यमा बोर्ड इक्जाम दिने अरू विद्यार्थीहरूको लागि तपाईँको कुनै सन्देश छ? कडा परिश्रम अनि समयको सदुपयोग। अच्छा, समयको सही प्रबन्धन। हजुर सर। विनायक, म तपाईँको रुचिबारे जान्न चाहन्छु। ब्याडमिन्टन अनि त्यसपछि नौकायान। तपाईँ सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ? होइन, हामीलाई स्कुलमा कुनै इलेक्ट्रोनिक आइटम्स ग्याजेट्स प्रयोग गर्ने अनुमति छैन। तपाईँ भाग्यशाली हुनुहुन्छ। हजुर सर। अच्छा विनायक, तपाईँलाई फेरि एकपल्ट बधाई अनि शुभकामना। थ्याङ्क यू सर। आउनुहोस्, हामी उत्तर प्रदेश जाउँ। उत्तर प्रदेशमा अमरोहाका श्रीमान उस्मान सैफीसित कुरा गरौँ। हेलो उस्मान, धेरै धेरै बधाई। तपाईँलाई धेरै धेरै बधाई। थ्याङ्क यू सर। अच्छा उस्मान, बताउनुहोस् कि तपाईँले जे चाहनु भएको थियो त्यही रिजल्ट आयो कि केही कम आयो? होइन, जे चाहेको थिएँ त्यही पाएँ। मेरो प्यारेन्ट्स पनि एकदमै खुसी हुनुहुन्छ। वाह, राम्रो। परिवारमा अरू भाइ पनि यति नै तेजस्वी छ कि घरमा तपाईँ मात्र यति तेजस्वी हुनुहुन्छ? केवल म नै हुँ। मेरो भाइ ऊ अलिकति बदमास छ। अच्छा। बाँकी मदेखि धेरै खुसी रहन्छन्। अच्छा अच्छा अच्छा, तपाईँ जब पढ्नु हुँदै थियो तब तपाईँलाई मनपर्ने विषय के थियो? म्याथमेटिक्स। अरे वाह, त म्याथमेटिक्समा के रुचि रहन्थ्यो? कसरी भयो? कुन टिचरले तपाईँलाई प्रेरित गर्यो? हजुर, हाम्रो एकजना सब्जेक्ट टिचर रजत सर, उनले मलाई प्रेरणा दिए अनि एकदमै राम्रो पढाउँछन्। अनि म्याथमेटिक्समा म सुरुदेखि नै राम्रो थिएँ अनि यो एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट पनि हो। अच्छा। जति धेर गर्यो त्यति धेरै इन्ट्रेस्ट लाग्छ, यसैले यो मेरो फेभरेट सब्जेक्ट हो। अच्छा अच्छा, तपाईँलाई थाहा छ एउटा अनलाइन वैदिक म्याथमेटिक्सको क्लासेस चल्दैछ नि? यस सर। कहिले ट्राई गर्नुभएको छ यसको? होइन सर, अहिले गरेको छुइनँ। तपाईँ हेर्नुहोस्, तपाईँको साथीहरूलाई लाग्नेछ कि जस्तो तपाईँ जादुगर हुनुहुन्छ। वैदिक म्याथमेटिक्सको एकदमै सरल टेक्निक छ अनि हिजोआज यो अनलाइनमा पनि अभाइलेबल हुँदछ। हजुर सर। किनकि तपाईँलाई म्याथमेटिक्समा इन्ट्रेस्ट छ त एकदमै नयाँ नयाँ कुरा पनि तपाईँ दिन सक्नुहुन्छ। हजुर सर। अच्छा उस्मान, तपाईँ खाली समयमा के गर्नुहुन्छ? खाली समयमा सर केही न केही लेखिरहन्छु म। मलाई लेख्नमा एकदमै इन्ट्रेस्ट छ। अरे वाह, मतलब तपाईँ म्याथमेटिक्समा पनि रुचि राख्नुहुन्छ अनि लिटरेचरमा पनि रुचि राख्नुहुन्छ? यस सर। के लेख्नुहुन्छ? कविताहरू लेख्नुहुन्छ? सायरीहरू लेख्नुहुन्छ? केही पनि करेन्ट अफेयर्ससित रिलेटेड कुनै पनि टपिक्स होस् त्यसमाथि लेख्दछु। अच्छा अच्छा। नयाँ नयाँ जानकारीहरू मिलिरहन्छ, जस्तै जिएसटी चलेको थियो अनि हाम्रो नोटबन्दी, सबै कुरा। अरे वाह, तब कलेजको पढाइ गर्नको लागि अघिको प्लान के हुँदैछ? कलेजको पढाइ सर, मेरो जेइई मेन्सको फर्स्ट एटेम्प क्लियर भइसकेको छ अनि म अब सेप्टेम्बरको लागि सेकेन्ड एटेम्पमा बस्नेछु। मेरो मेन एम पहिला आइआइटीबाट ब्याचलर डिग्री लिनेछ, त्यसपछि सिभिल सर्भिसमा जाने अनि आइएएस बन्न चाहन्छु। अरे वाह, अच्छा तपाईँ टेक्नोलोजीमा पनि रुचि लिनुहुन्छ? यस सर, यसैले मैले आइटी अप्ट गरेको छु, फर्स्ट टाइम बेस्ट आइआइटीको। अच्छा उस्मान, मेरो तर्फबाट धेरै शुभकामना छ। अनि तपाईँको भाइ बदमास छ त तपाईँको समय पनि राम्ररी बित्छ होला। अनि तपाईँको आमा बाबालाई पनि मेरो प्रणाम सुनाइदिनु होला। उनीहरूले तपाईँलाई यस प्रकारको अवसर दिए, हौसला बढाए अनि मलाई यो राम्रो लाग्यो कि तपाईँ पढाइको साथसाथ करेन्ट इस्युजमा पनि अध्ययन गर्नुहुन्छ अनि लेख्नु पनि हुन्छ। हेर्नुहोस्, लेख्नुको फाइदा यो हुन्छ कि तपाईँको विचारमा सार्पनेस आउँदछ। धेरै राम्रो फाइदा हुन्छ लेख्नाले। त धेरै धेरै बधाई मेरो तर्फबाट। थ्याङ्क यू सर। आउनुहोस्, फेरि एकदम तल साउथमा जाउँ। तमिलनाडु नामाक्कलबाट छोरी
कनिकासित बात गर्नेछौँ अनि कनिकाको कुराकानी एकदमै इन्सपिरेसनल छ। कनिकाजी वडाकम। वडक्कम सर। प्रथम त तपाईँको सफलताको लागि तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू सर। जब मैले नामाकलको बारेमा सुने तब मैले अन्जानियर मन्दिरको बारेमा सोचे। हजुर सर। अब त तपाईँसितको अन्तर्क्रियालाई पनि याद गर्नेछु। हजुर सर। फेरि एकपल्ट बधाई। थ्याङ्क यू सर। परीक्षाको लागि तपाईँले कडा परिश्रम गर्नुभयो होला। परीक्षाको तयारीमा तपाईँको अनुभव कस्तो रह्यो? सर, सुरुदेखि नै हामीले एकदमै कठिन परिश्रम गऱ्यौँ। मैले यो रिजल्टको अपेक्षा गरेको थिइनँ, तर मैले राम्रो लेखेको हुँदा मैले राम्रो रिजल्ट पाएँ। तपाईँको अपेक्षा के थियो? 485, 486 यस्तै मैले सोचेको थिएँ सर। अनि अहिले 490। त तपाईँको परिवारका सदस्यहरू र तपाईँको शिक्षकहरूको प्रतिक्रिया के छ? उहाँहरू धेरै खुसी हुनुहुन्छ अनि एकदमै गर्व अनुभव गर्नुहुँदैछ सर। तपाईँको फेभरेट सब्जेक्ट कुन हो? म्याथमेटिक्स। ओ, अनि तपाईँको फ्युचर प्लान के छ? म डाक्टर बन्न गइरहेछु, यदि सम्भव भए एएफएमसी मा सर। अनि तपाईँको परिवारका सदस्यहरू पनि मेडिकल प्रोफेसनमै हुनुहुन्छ कि अन्य कतै? होइन सर, मेरा पिता ड्राइभर हुनुहुन्छ, तर मेरो दिदी एमबिबिएस पढ्नुहुँदैछ। अरे वाह! त सबैभन्दा पहिला म तपाईँको पितालाई प्रणाम गर्दछु, जसले तपाईँ र तपाईँकी दिदीको धेरै ख्याल राख्नुहुँदैछ। उहाँले एकदमै ठुलो सेवा गर्नुहुँदैछ। हजुर सर। अनि उहाँ सबैको लागि प्रेरणा हुनुहुन्छ। हजुर सर। त मेरो बधाई तपाईँलाई, तपाईँको दिदी अनि तपाईँको पिता र तपाईँको परिवारलाई। थ्याङ्क यू सर। साथीहरू, यस्ता अझै कति युवा साथीहरू छन् कठिन परिस्थितिहरूमा पनि जसको हौसलाले, जसको सफलताको कथाले हामीलाई प्रेरित गर्दछ। मेरो मन थियो कि धेरभन्दा धेर युवा साथीहरूसित कुरा गर्ने, तर समयको पनि केही मर्यादा रहन्छ। म सबै युवा साथीहरूलाई यो आग्रह गर्दछु कि उनीहरू आफ्नो कथा, आफ्नो कुरा जसले देशलाई प्रेरित गर्दछ त्यो हामी सबैसित अवश्य साझा गरून्। मेरा प्यारा देशवासीहरू, 7 समुद्र पार भारतदेखि हजारौं मिल टाढामा एउटा सानो देश छ जसको नाम हो सुरिनाम। भारतको सुरिनामसित एकदमै नजिकको सम्बन्ध छ। 100 वर्षभन्दा पनि धेर समय अघि भारतबाट मानिसहरू त्यहाँ गए अनि त्यसलाई नै आफ्नो घर बनाए। आज चौथो, 5औं पिढी त्यहाँ छ। आज सुरिनाममा 1/4 भन्दा अधिक मानिस भारतीय मूलका छन्। के तपाईँलाई थाहा छ, त्यहाँ पनि आम भाषाहरूमध्ये एउटा सरनामी पनि भोजपुरीकै एउटा बोली हो। यी सांस्कृतिक सम्बन्धहरूलाई लिएर हामी भारतीय एकदमै गर्व महसुस गर्दछौँ। हालैमा श्री चन्द्रिका प्रसाद सन्तोखी सुरिनामका नयाँ राष्ट्रपति बनेका छन्। उनी भारतका मित्र हुन् अनि उनले वर्ष 2018मा आयोजित पर्सन अफ इन्डियन ओरिजिन PIO पार्लियामेन्ट्री कन्फरेन्समा पनि हिस्सा लिएका थिए। श्री चन्द्रिका प्रसाद सन्तोखीजीले शपथको सुरुवात वेद मन्त्रहरूको साथ गरे। उनले संस्कृतमा बोले, उनले वेदहरूको उल्लेख गरे अनि ओम शान्ति शान्ति शान्तिको साथ आफ्नो शपथ पूरा गरे। आफ्नो हातमा वेद लिएर उनले भने, म चन्द्रिका प्रसाद सन्तोखी। अनि अगाडि उनले शपथमा के भने? उनले वेदकै एउटा मन्त्र उच्चारण गरे। उनले भने, ओम अग्ने व्रतपते व्रतम चरिष्यामि तच्छकीयम तन्मे राध्यतम इदमहम नृतात सत्यमु पैमी। अर्थात् यो अग्नि सङ्कल्पको देवता, म एउटा प्रतिज्ञा गर्दछु, मलाई यसको लागि शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। मलाई असत्यदेखि टाढा रहने अनि सत्यतिर जाने आशीर्वाद दिनुहोस्। साँच्चै हामी सबैको लागि गौरवान्वित हुने कुरा हो। म श्री चन्द्रिका प्रसाद सन्तोखीलाई बधाई दिदछु अनि आफ्नो राष्ट्रको सेवा गर्नको लागि 130 करोड भारतीयहरूको तर्फबाट उनलाई शुभकामना दिदछु। मेरा प्यारा देशवासीहरू, यो समय वर्षाको मौसम पनि हो। पछिल्लो पल्ट पनि मैले तपाईँहरूसित भनेको थिएँ कि वर्षामा मैला अनि त्यसबाट हुने बिमारीको खतरा बढ्दछ। अस्पतालहरूमा भिड पनि बढ्दछ। यसैले तपाईँ साफ सफाइमा धेरै ध्यान दिनुहोस्। इम्युनिटी बढाउने चिजहरू, आयुर्वेदिक बाक्लो तरल पदार्थको सेवन गरिरहनुहोस्। कोरोना संक्रमणको समयमा हामी अन्य बिमारीहरूदेखि टाढा बसौँ। हामीले अस्पतालको चक्कर लगाउन नपरोस्, यसको पुरा ख्याल राख्नुपर्छ। साथीहरू, वर्षाको मौसममा देशको एउटा ठुलो हिस्सा बाढसित पनि जुझिरहेको छ। बिहार, असम जस्ता राज्यहरूको कुनै क्षेत्रहरूमा त बाढले धेरै कठिनाई पैदा गरिदिएको छ। यानि एकतर्फ कोरोना छ त अर्कोतर्फ यो अझ एउटा चुनौती छ। यस्तोमा सबै सरकारहरू, NDRF को टिम, राज्यको आपदा नियन्त्रण टिमहरू, स्वयंसेवी संस्थाहरू
सबै एकसाथ मिलेर जुटिरहेका छन्, हरेक प्रकारका राहत र बचावका काम गरिरहेका छन्। यस आपदाबाट प्रभावित सबै मानिसहरूसित पूरा देश उभिएको छ। साथीहरू, अघिल्लो पल्ट जब हामी मन की बातमा भेट्नेछौँ त्यसको पहिला नै 15 अगस्त पनि आउनेवाला छ। यसपल्ट 15 अगस्त पनि अलग परिस्थितिहरूमा हुनेछ। कोरोना महामारीको यस आपदाको बीचमा हुनेछ। मेरा आफ्नो युवाहरूसित, सबै देशवासीहरूसित अनुरोध छ कि हामी स्वतन्त्रता दिवसमा महामारीसित आजादीको सङ्कल्प लिउँ, आत्मनिर्भर भारतको सङ्कल्प लिउँ, केही नयाँ सिक्ने अनि सिकाउने सङ्कल्प गरौँ, आफ्नो कर्तव्यहरू पालनको सङ्कल्प गरौँ। हाम्रो देश आज जुन उचाइमा छ त्यो धेरै यस्ता महान विभूतिहरूको तपस्याको कारणले हो, जसले राष्ट्र निर्माणको लागि आफ्नो जीवन समर्पित गरिदिए। उनै महान विभूतिहरूमध्ये एक हुन् लोकमान्य तिलक। 1 अगस्त 2020 को दिन लोकमान्य तिलकजीको 100औं पुण्यतिथि हो। लोकमान्य तिलकजीको जीवन हामी सबैको लागि एकदमै ठुलो प्रेरणा हो। हामी सबैलाई धेरै कुरा सिकाउँदछ। अघिल्लो पल्ट जब भेट्नेछौँ तब फेरि धेरै कुरा गर्नेछौँ, मिलेर केही नयाँ सिक्नेछौँ अनि सबैको साथ साझा गर्नेछौँ। तपाईँ सबै आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस् अनि स्वस्थ रहनुहोस्। सबै देशवासीलाई आउने सबै पर्वहरूको लागि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।